नमस्कार, मेरो लगानी शेयर गफमा स्वागत छ। आज सोमबारको बजार पनि घट्ने क्रमलाई चाहिँ निरन्तरता दिएको छ र कारोबार रकम चाहिँ दिन प्रतिदिन खुम्चँदै जाँदा आज 1,16,00,00,000 रुपियाँ बराबरको मात्रै सेयर खरिद बिक्री भएको छ भने 24 अङ्कले बजार घटेर 1951 को बिन्दुमा आएर रोकिएको छ। बजार हिजो 26 अङ्कले घट्यो, आज 24 अङ्कले, एक दिन 50 अङ्कले बढेको बजार हामीले दुई दिनमा गुमाएका छौँ। यसलाई चाहिँ आज हाम्रो सेयर बजारका अति जोखिमपूर्ण लगानी गर्न पनि रुचाउने र त्यसबाट जोखिमपूर्ण लगानी गरेर पनि राम्रो नाफा लिएर निस्किन सफल लगानीकर्ता पनि हुनुहुन्छ हाम्रो प्रदीप सर। एउटा एक हिसाबले हेर्दाखेरि उहाँ हुनुहुन्छ हामीसित सेयर गफ गर्नको लागि। आजको यो गफमा के देख्नुहुन्छ सर, अलिक पछिल्लो समयको बजार चाहिँ निरन्तर घटिरहेछ, आज अहिलेको बजारलाई कसरी हेर्नु भएको छ सर हजुरले? धन्यवाद अवसर दिनुभयो कुराकानीको लागि। होइन, अहिले यो जुन 2200 माथि बजार एक दिनमा बसेको अरे, त्यसपछि उतार चढावको बिच करेक्टिभ मुडमै बजार चलिरहेछ। र अब अहिले सबैको कुरा भनेको कि 1600-1800 कि तपाईँको अब अहिले त अझ घटिरहेको त्यही नै छ है सबैको मुखमा, कति के हुन्छ भन्ने कुराहरू। र अब बजार चाहिँ बढ्नुपर्ने हो, अब अस्ति हजुरहरूकै पोडकास्ट पनि मैले सुनिरहेको थिएँ, बजार घट्नुपर्ने केही कारण छैन, किन घटिरहेछ किन घटिरहेछ भन्ने बिन्दुमा चाहिँ अहिले सबैजना त्यसरी सुनिरहेको अवस्था छ। यो आज मैले बिहान बजार हेर्दाखेरि पनि त्यही भोल्युम खासै थिएन, अनि त्यो दिप सरले भन्ने गर्नुभएको जस्तो बायर छ कति तल बसिरहेछ अनि सेलर खासै छैन, होइन त कारोबार भइरहेछ तर घटेर भइरहेछ, यो अवस्था छ। र अर्को कुरा चाहिँ मलाई अहिले के लाग्छ भने, मैले कहीँ कतै सुने पनि थिएँ र मलाई पनि लागेको, यो यही पोइन्टमा चाहिँ खेलाडीले बजार बढाउन चाहेका छैनन् मुख्य रूपमा चाहिँ मैले देख्दाखेरि चाहिँ। हुन त म यो खेलाडीहरूले बजार बढाउने घटाउने भन्ने कुरामा धेरै विश्वास त गर्दिनँ, होइन, एउटा बजार आफ्नै वेमा चल्छ भन्ने नै लाग्छ। तर एउटा कुरा चाहिँ के भने, बजार बढायो भने झनै बढाउन र घट्यो भने झनै घटाउन चाहिँ खेलाडीले भूमिका खेल्छ, त्यो सम्भव हुन्छ। अहिले चाहिँ सबै धेरै जस्तो टेक्निकल एनालिस्टहरू, फन्डामेन्टल, अब लङ टर्म लगानी गर्नेहरू सबैले नै एउटा सेयर एकुमुलेट गर्ने टाइम हो भन्ने बुझाएको बजारको चाहिँ, अहिले किनेर स्टप लस गर्न हुँदैन, सेयर बेच्नु हुँदैन र अहिले चाहिँ जतिसक्दो होल्ड गरेको राम्रो भन्ने नै सुनिन्छ। र बजारको यो जुन 2900 तल आउँदाखेरि यो जुन 1806 एउटा इन्टरडे मो बनाएर बजार तलमाथि गर्दाखेरि 2200-1800 बिचमा हिँड्दाखेरि अहिले चाहिँ के छ भने, अब यहाँबाट एउटा धेरै तल जाने त्यस्तो सम्भावना चाहिँ छैन। हाम्रो रविन सरले भन्नुभएको जस्तै त्यस्तो बजार भनौँ न 1800 तल जाने, 1800 छुने त्यस्तो चाहिँ सम्भावना त्यति धेरै देखिँदैन, होइन, हुनसक्छ। र यो अब अरू कुराहरू कुरा गर्ने हो भने आर्थिक सूचकाङ्कहरू अनि राजनीतिक कुराहरू सबै कुराहरूले प्यानिक बनाएको अवस्था हो। योभन्दा अगाडि पनि यो हाम्रो विष्णु पौडेल अर्थमन्त्री हुनुभन्दा अगाडि पनि जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो, बजारमा अरू कुराहरू पनि ब्याज दर एकदम चरम बिन्दुमा थियो, उच्च बिन्दुमा थियो, त्यो टाइममा पनि बजार एउटा आफ्नो लयमा बसेको थियो, साइड वाइज थियो नि सर, जस्तै यो कति थियो यो पोइन्टबाट यो पोइन्ट भनौँ न, यो जस्तै त्यही 1800-1900 पोइन्ट, त्यो टाइममा पनि यदि त्यो सबै कुरा नराम्रो थियो भने त बजार अझ प्यानिक भएर तल तल जानुपर्छ नि त, त्यो टाइममा अडिया थियो कि। एकैचोटि विष्णु पौडेल अर्थमन्त्री हुने बित्तिकै बजारमा एउटा पोजिटिभ सेन्टिमेन्टले माथि गयो, र अब तल आउँदाखेरि पनि अब त यो अलिकति हिजो त्यो के हिजो आज अमेरिकाको ब्याङ्क डुबेको कुराले अलिकति बजारलाई प्यानिक बनायो जस्तो लाग्छ, नत्र हेर्ने हो भने अरू कारणले चाहिँ बजारमा होला भोलि योभन्दा खराब स्थिति पनि बन्दै जाँदा जान चाहिँ होइन केही भन्न सकिन्न। तर त्यो सबै कुराले र टेक्निकल पाटोबाट पनि हेर्दाखेरि चाहिँ बजार चाहिँ एक्युमुलेसन जोनमै हो। र अहिले चाहिँ मैले के सोचिरहेको छु भने, हजुरको अलिकति प्यानिक डे, अलिकति रेड क्यान्डल इज चाहिँ बाइङ डे भनेर थोरै किन्ने बेलै हो जस्तो लाग्छ। हुन त सेयर बजारमा जति पनि गफ गर्दा अब किन्ने बेला हो भनेर कुरा गरिन्छ, बढ्छ भनेर कुरा गरिन्छ, होइन सर। तर यो टाइममा चाहिँ अब यो अब यदि तपाईँको माहले लेभलमा
फसेर बसेर लगानी गर्दाहरू किन्ने पैसा पनि हुँदैन होइन, तर जो सब पैसा छ जो अलिकति लगानी गर्दा अलिक ट्रेड गर्ने लगानी गर्दा उहाँहरू चाहिँ फन्ड हुन्छ र यो टाइममा चाहिँ अलिकति बाइङ पोजिसन नै गरिरहनु भएको जस्तो लाग्छ। अब घट्नुपर्ने कुनै पनि कारण छैन भनेर हामी भनिरहेका छ होइन, तैपनि दिन प्रतिदिन यसरी दोहोरो अङ्कको घटाइ भइरहेको अवस्थाले गर्दाखेरि त्यत्तिकै नकारात्मक धारणाहरू लगानीकर्ताहरूमा झन् धेरै बलियो मजबुत हुँदै गएको अवस्था छ। यहाँ जति हाबी हुनुपर्ने थियो नि सकारात्मक रूपमा आउनुपर्ने लगानीकर्ताको मनोभावना त्यो किसिमसित विकास हुन सकिरहेको छैन सर। अब यो खास कारण चाहिँ यो के यो कारण के हो भने अहिले अस्ति पनि अलिकति यहाँ पोडकास्टमै एउटा कुरा उठाए जस्तो लागेको थियो, अहिले चाहिँ खास घट्न पर्ने कारण छैन तर इन्डेक्स घटिरहेको छ। हजुर हजुरको 2900 1800 मार्केट आयो र 2200 हलचल हुँदैछ नि, यो दुई तिनवटा त्यो उमा यहाँ तपाईँको त्यो चामलमा बिहान नेफाने जस्तो भइरहेको क्या, स्टकहरू चेन्ज भएको छ। हेर्नुहोस् अहिले पछिसम्म घट्नलाई माइक्रो फाइनेन्स एसडिएल शिवम केही यस्ता स्टकहरूले भूमिका खेलेका छन्। हेर्नुहोस् भनेको हजुरले पहिलाको मूल्यमा जस्तै अस्तिको लो पोइन्टतिर आइसक्यो मार्केट, त्यो पोइन्टमा भएको प्राइस भएको स्टकहरू कतिपय छैन। जस्तै एनजिपिएल मैले अब अलिकति हेरेकै स्टक भन्नु पऱ्यो, एनजिपिएल 200 तलसम्म 200 वरिपरि चलिरहेको थियो त्यो 1800 हुँदाखेरि, अहिले कम्तीमा पनि तपाईँको 230-240 हुन पनि 270 उसै गरी 300 पुग्न खोज्छ टाइम टाइममा होइन। हाइड्रोहरू त्यति घटिया छैन होइन, अनि अरू स्टकहरू पनि भनौँ जस्तै ब्याङ्क, अब हिजो ब्याङ्क डुबेको कारणले अमेरिकाको भन्ने कारणले अलिकति प्यानिक भयो होला, नत्र ब्याङ्कमा त्यति उ छैन। भनेको एउटा समय थियो नेपाल लाइफ शिवम शिवम सर घटाए घटे गर्थ्यो, ब्याङ्क घटे घटे गर्थ्यो होला, हाइड्रो घटे त्यो रोकेर यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने कोही स्टकहरूमा बुल सुरु भइसक्यो हेर्ने हो भने, जस्तै टिआरएस भन्नुहोस् उता के भन्छ चिलिमे भन्नुहोस्, अब हुन त कन्फर्म छैन तर त्यो अरू इन्डिकेटर सबै हेर्ने हो भने त्यो करेक्सन भएर त्यो फेरि लोमा आउने सम्भावना एकदमै कम देखाएको छ। त्यहाँ त्यहाँ तपाईँको एकुमिनेट चलिरहेछ, तपाईँको एउटा बजारमा तपाईँको त्यो बियरमा आउँदाखेरि पनि के अरे कतिपय स्टकहरूमा बुल बाँकी नै थियो, जस्तै एसडिएलै भनौँ सबै बियरमा लाँदैन उसले नाफा दिइरहेको थियो होइन सर, त्यो त अल टाइम हाई बनाउन गइरहेको थियो। एनटिसी भन्नुहोस् बजार घटाउँदा उसले हाई बनाउन गइरहेको थियो। अब यो इन्डिभिजुअल स्टकको आफ्नै एउटा करेक्सनको लेभल हुन्छ, करेक्सनको टाइम हुन्छ, त्यसले गर्दाखेरि कोहीमा बुल सुरु भइसक्यो, कोहीमा बियर जारी छ, कोहीमा चरम बियर चलिरहेको छ, त्यसले गर्दा इन्डेक्स चाहिँ माइनस देखिएको छ। तर कतिपय स्टकहरू हामीले चाहेको प्राइसमा पाउँदै नपाउने स्थिति छ अहिले, मलाई चाहिँ यस्तो लाग्छ, त्यसले गर्दा इन्डेक्स राम्रो देखियो तर एक्युमुलेसन हुने ठाउँ भइरहेको छ। कसो दिउँछ अब हजुर होला, मलाई पनि त्यही लाग्यो। जस्तो नर्मल्ली अहिले कस्तो हुँदाखेरि अब आज दुई दिन रातो भयो नि जम्मा, मलाई त बजार अलिक साइडवेज नै गइरहेको जस्तो लाग्छ, किनभने दुई दिन एक दिन बढेको क्यान्डल दुई दिन आएर झरेको थियो, दुई दिन आएर झरेको हो होइन। अस्ति पनि तपाईँको चाहिँ 1938 लेभलबाट माथि आएको रहेछ, यो दुई दिन झऱ्यो भने 30 लेभलबाट फेरि माथि आउँछ जस्तो लाग्छ मलाई त। भनेपछि त्यही अब के हो त त्यहाँ कहाँनिर सपोर्ट मान्ने र कहाँनिर अब नेक्स्ट सपोर्ट लाइनकै कुरा गर्नुहुन्छ, 1910 एउटा सपोर्ट छ नेक्स्ट भनेको, नेक्स्ट 1910 एउटा सपोर्ट छ होइन, सपोर्ट छ। तर त्यही हो त अब जस्तो म अब यस्तो छ अब मेन कस्तो भने यो क्यान्डलले चाहिँ बजार प्यानिक देखाए त पनि मैले चाहिँ मार्केट चाहिँ साइडवेज चाहिँ देखाएको छु क्या, घट्न मानेकै छैन। जस्तो अब अघि मैले त्यही अब मैले चाहिँ कुमारी हेरेको थिएँ, कुमारी त्यही 170 लाइनमै छ, एचएडिसीले 190 लाइनमा छ होइन। अब सस्तो भनेको अर्को तपाईँको चाहिँ यो के अरे एचडिएसपिसी 220 लाइनमा छ क्या, घटेको छ। त्यो अब तपाईँको त्यो 500 इन्टरडेमा तल माथि फ्लक्चुएट हुनु बिग्रेको कुरा भयो होइन। तर मैले भने आज नर्मली यता हो दुई दिन यता झऱ्यो भने अनि अस्ति बढेको बिर्सिनु पनि भएन होइन। त्यसरी मलाई चाहिँ मार्केट झऱ्यो भन्दा पनि साइड जस्तो लाग्छ, यो झरे तापनि फेरि चाहिँ 1900 त्यो को 30 को रेन्जबाटै माथि पर्छ जस्तो लाग्छ। तर झराखेन भन्नु भयो नि त्यो सरले, तर यहाँ कोही स्टक झरिहाल्यो रहेछ, यो माइक्रो फाइनेन्सहरू 7% 5% यस्तो झरिरहेको रहेछ होइन। के गुराँस लाइफ इन्सुरेन्स मेरो भन्ने माइक्रो फाइनेन्स आशा लघु वित्त हिमालयन ब्याङ्क अब कुन कुनले क्यान्डल रातो देखाएको, तर कतिपय स्टकहरूमा मैले बुल सुरु भइसकेको छ कि यही विषयमा अर्को थप भनेको चाहिँ कस्तो भयो सर, सो माइक्रो फाइनेन्सको केसमा चाहिँ के भयो मान्छेलाई झन् के डर लाग्छ, किनभने कतिपय के सोचिरहेको थियो भने 20% 30% झरे फेरि ब्याक हुन्छ, ल मानौँ कि 40% झऱ्यो भने पनि 20% फर्किन्छ है भन्ने
त्यो एउटा अनुमान थियो त्यो अनुमान फेल खायो अनि अर्को मान्छेलाई अर्को मैले जो माइक्रोको ठुल्ठुलो होल्डर छ उनीहरूको कुरा के रह्यो भन्दाखेरि रिपोर्ट आउँदाखेरि झन् नराम्रो रिपोर्ट आउने भयो नि त त्यो त्यो बेला जस्तो अहिलेसम्म मान्छेले अब सबै मान्छेले डेली हेर्ने त्यो काम त गर्दैन नि कतिपय त माइक्रोको रिपोर्ट हेर्नु जस्तो धेरै जस्तो मान्छेले चाहिँ राम्रो मान्छेले चाहिँ होलसेलर उठाइरहेको रहेछ कि आरएमडिसी साना किसान फर्स्ट माइक्रोहरू उठाइरहेको रहेछ उनीहरूमा एउटा अब यो घट्दाखेरि बढ्दै नबढ्दै देख्दाखेरि उनीहरूमा त्रास के भन्दा ल रिपोर्ट आयो भने त अरू मान्छेले हेर्ने मान्छे होल्ड गरेको मान्छे ल रिपोर्ट त साँच्चै नराम्रो आयो भन्ने त्यो रिपोर्ट हेरेपछि झन् मान्छेले चाहिँ त्यहाँनिर एउटा प्यानिक सुरु हुन्छ भनेर चाहिँ घटेको हो हिमालयनको त सर त्यो सिभिलको कन्भर्जनले पनि झरेको सर माइक्रो फाइनेन्सको त अब नेक्स्ट क्वार्टर त झन् अलिकति नराम्रै आउने जस्तो मलाई अस्ति त्यही यही कुरा गर्नु अस्ति एकजना एउटा माइक्रोको ठुलो एकजना होल्डर हुनुहुन्थ्यो उहाँले मलाई फोन गर्नुभयो बा के अरे बाबु यो के माइक्रो फाइनेन्स बेच्दियो कि के स्टप लस गरिदियो स्टप लस अनि सर ढिलो भएन भनेर भने होइन म त फर्किन्छ भनेर सोचिरहेको थिएँ फर्किएन भनेर भने अनि सरले पनि अलिअलि जोड्नु भयो होइन आजको बजारमा हेर्दाखेरि पनि त्यस्तै देखिन्छ अलिकति यो अमेरिकामा परेको प्रभाव छ त्यसले चाहिँ हाम्रो बजारमा पनि अलिकति ब्याङ्किङ समूहमा चाहिँ दबाब भएको जस्तो देखिन्छ यसले खासमा केही महत्त्व राख्छ र हाम्रो बजारसित कतै केही छोइन्छ र के छ यसमा के कुरा अब त्यो अमेरिकामा अलिकति त्यस्तो समस्या आउने बित्तिकै हाम्रो पनि किन भन्दा समस्या त सबैतिर छ नि त अर्थतन्त्रमा होइन त्यसले गर्दा अब लगानीकर्ता अब केही हदसम्मका केही लगानीकर्ताहरू चाहिँ अलिकति डरा हो कि जस्तो देखियो होइन त्यसले गर्दा ब्याङ्किङमा चाहिँ अलिकति प्रेसर बढाएको छ कि हिजो पनि तपाईँको 1.68 कि कतिले घटाएको थियो आज पनि त्यस्तै घटाएको छ होइन त्यसले गर्दा मेन कुरा ब्याङ्किङ घट्दा पनि इन्डेक्समा अलिकति प्रेसर चाहिँ परिरहेछ होइन अनि अब हाम्रो यहाँ पनि अब कतिपय कर्जा तिर्दैन भन्नेदेखि लिएर होइन ब्याङ्क विरुद्धको आन्दोलन भनेर दुनियाँ चलिरहेको छ त्यो हिसाबले पनि अब ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने कुराहरू चाहिँ सबैमा परेको छ होइन अनि त्यसमाथि अब हिजो राष्ट्र ब्याङ्कले चाहिँ अन्तिम ऋणदाता सुविधा भनेर चाहिँ एउटा नियमावली ल्यायो त्यसले पनि अलिकति एउटा त्रास बढायो कि होइन साँच्चीकै ब्याङ्कहरू के नराम्रै अवस्थामा पुगिसकेको हो नि त समस्यामा गइसकेको हो नि त भन्ने एउटा त्रास चाहिँ बढायो होइन त्यो कारणले चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ बढायो कि जस्तो लाग्यो ब्याङ्किङमा चाहिँ अब त्यो कारणले नै अब पछिल्लो समय बिएफआई त्यति धेरै चलाएको छैन चलेको भनेको बरु हाइड्रोतिर जाउँ होइन अरू सेक्टरतिर जाउँ भन्ने चाहिँ अब होटलतिरै भनौँ ती सेक्टरतिर अलिकति लगानीकर्ताको अलिकति आकर्षण बढाएको छ तर बिएफआइजमा चाहिँ मैले चाहिँ त्यति धेरै चाम देखाएको छैन अब आउने क्वार्टरहरूमा पनि बिएफआइजको रिपोर्टहरू त्यति राम्रो देखिँदैनन् किन भन्दा मेन कुरा अहिले कर्जा नै अलिकति उठ्न गाह्रो भइरहेको छ क्या ब्याङ्कहरूलाई अनि उनीहरूको चाहिँ नन ब्याङ्किङ एसेट्स चाहिँ अलिकति बढ्दै गएको छ होइन त्यो हिसाबले पनि अलिकति ब्याङ्किङलाई गाह्रो छ भनेर चाहिँ ब्याङ्कभन्दा बाहेकका कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरू त्यतातिर लागे हुन् कि जस्तो पनि देख्छु है म चाहिँ सर यो अहिलेको समय किन यस्तो मुस्किल परिरहेको छ ब्याङ्किङतिर एक सङ्घर्ष गर्दैछन् अब कर्जा असुलीको लागि होइन अर्कोतर्फ आन्दोलित छन् कोहीहरू अनि यसो हेर्दा उत्पादनमूलक पनि हेर्दाखेरि शिवम एसडिएल पनि अब त्यही अनुसार समस्यामा छन् व्यापार सोचे अनुसार बढाउन सकिरहेको छैनन् यिनीहरू यो किसिमसितको किन देखिया छ होला सर यो मार्केटमा के यसमा अलिकति लामै स्टोरी होला हाम्रो यसमा त हाम्रो रविन्द्र सर हाम्रो बाबु सरहरू अलिकति होइन तर मैले एज अ नर्मल मेरो आँखाबाट हेर्दाखेरि चाहिँ के अरे बैङ्कहरूले ऋण दिन नसकेको व्यापारहरू चलायमान नभएको आर्थिक गतिविधिहरू ठप्प प्राय भएको र अझ गहिराईमा गएर भन्नुपर्दाखेरि अर्को एक्सपर्टबाट है यो अब कतिपयले भन्छन् घर जग्गा कारोबारमा जुन आधारित हाम्रो ब्याङ्किङ क्षेत्र थियो त्यो त्यो सुस्त आयो होइन अनि त्यसपछि अब यो व्यापारको लागि जस्तै सरकारी खर्चहरू तरलताको कारणले गर्दा जुन यो आर्थिक चलायमान भनौँ न त्यो सबै कुराहरू एकले अर्कोलाई असर गर्यो र यसमा सबभन्दा भनेको हाम्रो पछिल्लो समय अलिकति आयात यो पेट्रोलियम पदार्थ रुस युक्रेन युद्ध अनि पेट्रोलियम पदार्थ मूल्य वृद्धि र हाम्रो आयातमा पर्न गएको असर यो सबै कारणले गर्दाखेरि चाहिँ तरलताको अभाव अब बिचमा के हो थाहा छैन यो कतिपयले क्यास होल्ड भएको छ कतै ब्ल्याक मनी कतै रोकेर बसिरहेको भन्ने कुराहरू छ
यी सबै कुराहरू होला तर यही भयो भने अर्थतन्त्रको चुरो चाहिँ यो भएर यो गरेर गर्ने भन्ने कुरा पत्ता लाग्छ लाग्यो एउटा आयात रोकिया छ होइन त्यसले गर्दा हाम्रो यहाँ अलिअलि पैसा जम्यो बस्यो भन्ने कुरा छ तर खोल्ने बित्तिकै फेरि जाने अवस्था हुनसक्छ होइन सेरोजर बढ्यो भने चाहिँ फेरि मान्छेले चाहिँ आयात बढ्छ भनेर सेरोजर नबढाएको त्यो त्यो होला त त्यो त होला सर होला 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 त्यो त हो त्यो त चेन इफेक्ट पर्छ सर राष्ट्र ब्याङ्कको भनाइ नै त्यही छ नि भन्नु त त्यही कुरा भएको थियो नि जस्तो अब सेयर बजार बढ्यो भने त त्यहाँ मान्छेको क्रय शक्ति बढ्छ नि त होइन किन भन्दा आफ्नो एसेट्स भ्यालु बढ्दै जाँदा त उनीहरूको नेट वर्थ बढ्छ त्यसले गर्दा चाहिँ त्यो क्रय शक्ति बढिसकेपछि चाहिँ त्यो उनीहरूको डिमान्ड धेरै हुन्छ अब डिमान्ड भएपछि त आयात त बढिहाल्ने भयो त्यो चाहिँ अब त्यो कारणले पनि एउटा बजारलाई चाहिँ एउटा लेभलमा राख्न चाहेको जस्तो पनि देखिन्छ कि अब राष्ट्र ब्याङ्क भनौँ नियामकहरूले पनि म अलिकति मार्केटतिरै गएँ सर हामी अलिकति डाइभर्ट भयो जस्तो अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो सर कुनै स्टकहरू चाहिँ बुल सुरु गरिसकेका छन् भन्ने यो अवस्थामा कसरी त्यो बुल सुरु भइसक्यो भनेर कसरी पहिचान गर्न सकिन्छ लगानीकर्ताहरू त्यसमा कन्फ्युजिङ भएको अवस्था छ मार्केटको इन्डेक्स हेर्दाखेरि त हामी दोहोरो अङ्कको घटाइमा छौँ होइन इन्डिभिजुअल कम्पनीमा जाँदाखेरि अब हामी बुलमै छौँ भन्ने किसिमसित कुरा गर्दा यसले सही कुरा गर्नुभयो त्यसलाई मैले दुई तरिकाले मैले चाहिँ आफूले त्यसलाई छुट्याउँछु होइन एउटा त हजुरको टेक्निकल नकाठी सरी टेक्निकल तरिकाबाट र अर्को भनेको अलिकति फ्लोर सिट एनालाइसिसबाट मैले हेर्ने गरेको छु त्यसमा टेक्निकल इन्डिकेटरहरूमा जस्तै अब यही हामीले युज गर्ने आरएसआईहरू आरएसआई डाइभर्सन त्यो विक्लीमा होइन डेलीमा त्यसपछि गएर यो मुभिङ एभरेज लाइनहरू अनि नेप्सेको अनुसार उसको मुभमेन्ट कस्तो छ इन्डिभिजुअल स्टेपको र त्यसमा फ्लोर सिटमा त्यो जुन अहिलेको बटम लागेको भनिन्छ 1800 जुन अहिले भन्यो नि 1800 अहिलेसम्मको पिरियडमा ब्रोकरहरूको होल्डिङ कस्तो छ होइन त्यो चाहिँ एकदमै कति छ एभरेज कस्ट त्यो होल्डिङ किनेर बेचेको छ कि किनेर राखेको छ त्यो हेर्ने हो भने यो सेयर चाहिँ तपाईँको किनेर होल्ड गरेकै रहेछ भन्ने देखिन्छ एउटा कुरो फ्लोर सिटबाट अर्को टेक्निकल इन्डिकेटरहरूले चाहिँ त्यो टेक्निकल इन्डिकेटरमा बुल लाग्दाखेरि के सिम्टमहरू हुन्छ त कुनै एउटा स्टकमा भन्ने कुराहरू हेर्ने हुन् जस्तै आरएसआई 50 मुनि नआएको होला अथवा विकली आरएसआई 70 कटेर आएको होला होइन अथवा त्यसले आरएसआईमा डाइभर्सन हेर्न मिल्छ नि त पहिलाको लोतिर आएको छ कि छैन कतिमा छ भन्ने कुराहरू अनि मुभिङ एभरेज लाइनहरू 50 डेजको 200 डेजको तिनीहरू हेर्ने हो भने अब भोलि के हुन्छ थाहा छैन तर अहिले बजार फेरि सँगसँगै बजार पनि हेर्ने बजार त हामी त कसैले पनि 1100 त भनेको 1600 भनेको म्याक्सिमम भनेको हामीसँग 300 पोइन्टको रिक्स होला म्याक्सिमम भयो भने एक्सट्रिम भयो भने होइन त्यो पोइन्टसम्म हुँदाखेरि अब अर्को अझ मैले त एकजना अर्को इन्टरभ्यू नि हेरेको थिएँ अब अहिलेको करेक्सनको लो पोइन्ट चाहिँ यो बियरकै लो पोइन्ट होला भन्ने पनि छन् हाम्रै रविन सरले 1800 मुनि आउने सम्भावना एकदमै गाह्रो छ भनेर भन्नुभएको छ दिप सरको त्यस्तै कुराहरू यही अनुसार साइकोलोजी भन्ने हो र बजारमा पनि फेरि प्यानिक सेल चाहिँ छैन नि त प्यानिक सेल त हजुरको प्रफिट बुकिङको अब आज बढ्यो भने भोलिपल्ट अलिक सेलिङहरू आउने सम्भावना छ तर घटिरहेको बेला चाहिँ प्यानिक सेल चाहिँ बजारमा देखिएको छैन होइन त्यो हुनाले गर्दाखेरि त्यस्तो स्टकहरू छ कतिपय भन्नु खोजेको मैले जस्तै अघिल्लो बुल सुरु हुनुभन्दा अगाडि एनआइसी एसिया नेपाल लाइफ त्यस्तै गर्थ्यो क्या तिनीहरूको नेचर के थियो भने पछि आएर थाहा भयो अनि सबै घटिया जस्तो लाग्थ्यो हामीलाई त तर उनीहरू चाहिँ पहिला बटममा नआएर अर्को बटममा आ हुँदो रहेछ कि माथि माथिबाटै बढ्न थाले हुन्छ अहिले पनि तपाईँले कोही स्टक हेर्नुभयो भने बढ्यो त्यहीँ साइड रोज बस्यो त्यहाँबाटै बन्ने टाइपको नेचरहरू केही स्टकहरूको छ क्या अनि त्यस कारणले गर्दाखेरि यो पुरै स्टकको पुरै इन्डिभिजुअल स्टकको बुल बियर साइकल सकिएपछि चाहिँ फुल बुल सुरु हुँदो रहेछ कि भनेको अहिले पनि केही स्टकहरू बियर छ त्यो शिवमा अहिले पनि बियरमै छ होइन उसले कुनै त्यो उयो गरेको छैन त्यसपछि तपाईँको अहिले हामीले हेऱ्यौँ माइक्रो फाइनेन्सहरू त्यो इन्डस्ट्री नै सेक्टर नै पुरै बियरमै छ भनौँ होइन अनि अब यिनीहरूको पनि एउटा बियर सकेर साइड वेजतिर जान थालेपछि अरू बुलमा लागेको फेरि माथि जान थालेपछि अनि बजारले सँगसँगै एक बुसमा बढेको छैन त्यो बुल समाउने हो त्यस कारणले गर्दाखेरि यो दुई तिनवटा उपायहरू छ अलिकति ध्यान दिएर हेर्दाखेरि चाहिँ बुलमा लागिसकेका स्टकहरू पनि हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ यो मेरो आफ्नो अनुभव र आफूले बताउने कुरा भयो अरू त अब लगानीकर्ताहरूले पनि आफ्नो अध्ययन गर्नु होला त्यो सँगसँगै सर अब हामी अन्तिममा छौँ है हामी गफको अन्तिममा छौँ
के सुझाव हुन सक्छ अहिलेको यो बजारमा चाहिँ लगानीकर्ताहरूलाई, किनभने कतिपय त लगानीकर्ताहरू ओहो यो त अब ध्वस्तै हो, मार्केट भने त यहाँ लगानी गर्ने ठाउँ नै होइन रहेछ होइन, अहिलेको लागि चाहिँ, अहिलेको लागि चाहिँ बजारमा एउटै कुरा के भने यो बजार पुरै बुल पनि होइन पुरै बियर पनि होइन, साइडवेज टाइपको छ होइन। अब यस्तो बेलामा चाहिँ जस्तो तपाईँको अहिले अस्तिको पिक 2200 एक्काइस सय 2000 भन्दा पनि अहिले त तल आइसक्यो नि त, जस्तै अस्ति बढेको जति थियो 355 अङ्क थियो 1855-2210 त्यो 355-56 अङ्कको आधीभन्दा बढी घटिसक्यो, त्यसको आधी 2033 हुन्छ, त्योभन्दा तल आइसक्यो भनेपछि अहिले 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 सेयर अलिअलि किनेर राख्दाखेरि 3-6 महिनासम्म चाहिँ नाफामा बेच्न सकिन्छ भन्ने मेरो मान्यता अनुभव त्यो देखिन्छ होइन। अब तपाईँ थाहा छैन भोलि बजार अझ योभन्दा नराम्रो सिचुएसन होला के होला, तर अहिलेको लागि चाहिँ के भन्छ सेयर अलिअलि जम्मा गर्ने नै हो, तर फेरि जम्मा गर्ने भनेर जुन पाए त्यही स्टक बियरमा गएर स्टकहरू किन्दाखेरि अझै घट्ला है, त्यो हेरेर अब साइड वेमा छ कि बुलमा छ कि, अब भोलि फन्डामेन्टल्ली पनि यस्तोमा हेर्ने भनेको फन्डामेन्टल, अहिले त पी रेसियो 9-10-15 भएको कतिपय स्टकहरू आइरहेको छ होइन, त्यो सबै कुराहरू हेरेर पुरै नकिनिकन थोरै एउटा सेयर किन्नु छ भने जस्तै एउटा बजेट छ भने त्यसलाई 10 टुक्रा गरेर अलिअलि किन्न ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। यही यो त हाम्रो सबैको सेयर गफको चाहिँ निचोडी है निस्क्यो है, पक्कै पनि हामीले सूचक बढ्छ र घट्छ त्यससँग सरकार राख्ने भन्दा पनि कम्पनी चाहिँ कसरी हिँडिरहेको छ भन्ने कुरामा चाहिँ हामीले अलिकति ध्यान दिन आवश्यक छ। आज हाम्रो प्रदीप सरले पनि त्यही कुरालाई जोड दिनुभएको छ, केही कम्पनीहरूले चाहिँ बुल समाइसकेका छन्, केही कम्पनीहरू बढ्नको लागि पर्खिरहेको अवस्था छ, घट्न सकिरहेको छैन, त्यस्ता कम्पनीहरूको छनौट गर्नुपर्ने अवस्था अहिलेको अवस्था देखिन्छ भन्ने किसिमसितको कुरा चाहिँ हाम्रो आज प्रदीप सरले यी कुराहरूलाई जोड दिनुभएको छ भने सँगसँगै हामीले तपाईँलाई हामीले कुनै पनि कम्पनी र इन्डेक्समा आधारित रहेर हामी कुराकानी गरिरहँदाखेरि आउन गएका कुनै पनि कम्पनीको नामहरू चाहिँ यो विषयवस्तुहरू चाहिँ बजारले माग गरेको र बजारले देखाएका विषयवस्तुहरूसँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ। तपाईँले कारोबार गर्ने अवस्थामा चाहिँ ती कम्पनीहरूलाई पक्कै पनि रेफरेन्सको रूपमा लिनुहोला, तर कारोबारको डिसिजन चाहिँ त्यसैको आधारमा नगराउनुहोला भन्दै आजको यस छलफलबाट बिदा हुन्छौँ। नमस्कार। नमस्कार।